पृथ्वीको दक्षिणी गोलार्धमा अवस्थित अन्टार्क्टिका महाद्वीप बरफको बाक्लो कुम्टोले ढाकिएको स्थान हो। यो महाद्वीप न त अरू महाद्वीप जस्तो हराभरा नै छ, न त यहाँ मानव बस्ती बसाउन सम्भव नै छ, तर यो महाद्वीप हाम्रो लागि निकै महत्त्वपूर्ण रहेको छ। केका लागि यो निकै महत्त्वपूर्ण छ त? आउनुहोस्, आजको श्रृङ्खलामा हामीले यसैको बारेमा चर्चा गर्न गइरहेका छौँ। नमस्कार, यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको श्रृङ्खलामा अन्टार्क्टिका महाद्वीप र बढ्दै गइरहेको ग्लोबल वार्मिङको बारेमा चर्चा गर्नेछौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै तपाईँलाई आजको श्रृङ्खला मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अन्टार्क्टिका महाद्वीप आकारको हिसाबले यो अस्ट्रेलियाभन्दा लगभग दुई गुणा ठुलो रहेको छ। यस महाद्वीपलाई बरफै बरफको मरुभूमि भन्दा पनि फरक पर्दैन। यस महाद्वीपको 98% भूभाग 1.5 किलोमिटर अर्थात् 6,200 फिट मोटो बरफले ढाकिएको छ। पृथ्वीमा जति पनि बरफ छ त्यसको 90% केवल संसारका दुई स्थानमा मात्रै रहेको पाइन्छ। त्यो मध्येको एउटा ग्रिनल्यान्ड हो भने अर्को अन्टार्क्टिका। सात महाद्वीप मध्येमा सबैभन्दा चिसो, सबैभन्दा सुक्खा र सबैभन्दा तीव्र गतिमा हावा यही महाद्वीपमा चल्ने गर्दछ। यहाँको औसत तापक्रम -50°C हुने गर्छ। यहाँ मानिसहरू बस्ने गर्दैनन् र यो स्थान मानिसहरूको लागि फाइदाजनक पनि छैन, तर अनुसन्धान गर्नको लागि मात्रै वैज्ञानिकहरू यहाँ बनेका स्पेसल स्टेसनमा बस्ने गर्दछन्। अन्टार्क्टिकामा एम्परर पेन्गुइनहरू पनि पाइने गर्दछन्। पृथ्वीभरिमा जति स्वच्छ पानी पाइन्छ त्यसको 80% अन्टार्क्टिकामा बरफको रूपमा जमेको छ। यदि यो सबै बरफ पग्लिने हो भने संसारभरिका समुद्रको जलस्तर 60 मिटरसम्म बढ्नेछ। यसै गरी ग्रिनल्यान्डको सबै बरफ पग्लिने हो भने समुद्रको जलस्तर 6 मिटर बढ्ने अनुमान लगाउन सकिन्छ। यदि यी दुवै भागको बरफ पग्लियो भने संसारका विभिन्न स्थानमा प्रलय आउन सक्छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको यो ग्राफिक्सलाई हेर्ने हो भने 25 वर्षको अन्तरालमा अन्टार्क्टिकाको वरिपरि बरफ जम्ने र पग्लिने गर्नाले यसको आकारमा कसरी उतार चढाव आइरहेको छ भन्ने पत्ता लगाउन सकिन्छ। अहिले बढ्दै गइरहेको ग्लोबल वार्मिङको बारेमा जताततै चिन्ता बढ्दै गइरहेको अवस्थामा पूर्ण रूपमा बरफले ढाकिएको यो भूभागमा ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। यहाँको तापक्रम बढ्यो भने बरफ पग्लिनेछ र त्यसको सबैभन्दा ठुलो असर हाम्रो यस पृथ्वीमा पर्नेछ। अमेरिकाको नेसनल आइस एन्ड स्नो डाटा सेन्टरका विशेषज्ञहरूका अनुसार अहिले अन्टार्क्टिकामा जलवायु परिवर्तनको असर त्यति देखिँदैन, तर केही भाग भने त्यस्ता छन् जहाँ तापक्रम बढ्दै गइरहेको छ। जस्तै कि उत्तरी भागमा तापक्रम 1950 भन्दा 2.5 डिग्री बढेको पाइन्छ। त्यसै गरी पश्चिमी भूभागका केही तटीय क्षेत्रमा समुद्रको तातो पानीका कारण बरफको त्यो मोटो लेयर प्रभावित भइरहेको छ। यी सबै तथ्याङ्कलाई आधार मानेर वैज्ञानिकहरूले भन्ने गर्छन् कि अन्टार्क्टिकामा बरफ पग्लिन सक्ने केही लक्षणहरू देखिन थालेका छन्, तर त्यो तीव्रता त्यति धेरै पनि होइन जुन अहिले ग्रिनल्यान्डमा बढिरहेको छ। तर चिन्ता भने लगातार बढ्दै गइरहेको छ। पृथ्वीको जलवायुमा भइरहेको परिवर्तनलाई निहाल्दा अन्टार्क्टिकामा पनि अनुसन्धान गर्नुपर्ने अत्यावश्यक देखिन्छ। लगभग आजभन्दा 100 वर्ष पहिला यसको अनुसन्धान गर्नको लागि संसारभरि खोटबाजी सुरु भएको थियो। यहाँ लगभग 80 वटा रिसर्च सेन्टर छन् जहाँ विभिन्न देशका वैज्ञानिकहरूले काम गरिरहेका छन्। वैज्ञानिकहरू मोटो बरफको लेयरले ढाकिएको यस विशाल भूभागको रहस्यहरू पत्ता लगाउने कोसिसमा लागिपरिरहेका छन्। मानव हस्तक्षेपभन्दा धेरै टाढा यस अन्टार्क्टिकामा रहेको विशेष प्रयोगशालामा पृथ्वीको इतिहासलाई खोजी कार्य भइरहेको छ, जुन रहस्य सम्भवतः यस बरफको भित्री लेयरमा लुकेको पनि हुनसक्छ। सतहको तल गहिराईबाट विभिन्न नमुना लिनुको अलावा वैज्ञानिकहरू यहाँ आकाशबाट पनि विभिन्न डाटाहरू कलेक्सन गर्ने गर्छन्। वेदर बेलुनमा फिट गरिएका रेडियो ट्रान्समिटरले तापक्रम, हावा इत्यादिसँग जोडिएका विभिन्न कुराहरूको डाटा सङ्कलन गरिरहेका छन्, किनभने यहाँको इकोसिस्टम
एकदमै संवेदनशील छ। त्यसैले जलवायु परिवर्तन र त्यसको प्रभावको सही जानकारी थाहा पाउन अत्यावश्यक देखिन्छ। ब्रिटिस अन्टार्क्टिक सर्वेले फेब्रुअरी 2021 जनाएअनुसार उसको अनुसन्धान केन्द्रको नजिकै एउटा विशाल हिमखण्ड अन्टार्क्टिकाको बरफदेखि छुटिएर अलग भएको छ। यसको आकार 1270 वर्ग किलोमिटर रहेको छ। अन्टार्क्टिकाबाट हिमखण्ड छुटिएर सागरमा जानु ठुलो कुरा होइन, तर जलवायुमा भइरहेको परिवर्तनले यो प्रक्रिया तीव्र हुन पनि सक्छ। यहाँ खानाको स्रोतमा भएको परिवर्तन र इकोसिस्टममा ग्लोबल वार्मिङले पारेको प्रभावलाई दर्शाउने जिउँदा ब्यारोमिटर हुन् पेन्गुइन। यहाँ पाइने एम्प्लोर पेन्गुइनमा ग्लोबल वार्मिङको सबैभन्दा धेरै असर पर्नेछ भन्दै वैज्ञानिकहरू चिन्तित बनिरहेका छन्। पेन्गुइनहरूका लागि बरफको प्लेटफर्म आवश्यकता पर्ने गर्दछ, जसमा चढी समुद्र निहालेर खानाको खोजी गर्ने गर्दछन्। जनवरी महिनामा तिनीहरूलाई गुँड बनाउनको लागि समुद्री तट नजिकै जमेको बरफको आवश्यकता पर्ने गर्छ। यो त्यही समय हो जुन बेला पेन्गुइनका बच्चाहरू खानाको खोजीमा बर्फिलो पानीमा जाने गर्छन्। यी पेन्गुइनको मुख्य बासस्थान अन्टार्क्टिकाको पश्चिमी तट अन्टार्क्टिक प्रायद्वीप हो। यदि यहाँ लगातार रूपमा बरफ पग्लिन थाल्यो भने सबैभन्दा धेरै समस्या यिनै पेन्गुइनमा पर्नेछ। त्यसैले अन्टार्क्टिकामा अनुसन्धान गर्न र त्यसलाई नजिकबाट बुझ्न अत्यावश्यक देखिन्छ। यस महाद्वीपको लागि र पुरा संसारको लागि पनि अन्टार्क्टिका र ग्रिनल्यान्डमा जमेको बरफको मोटो लेयरमा परिवर्तन आउनु हुँदैन। अहिले जसरी अन्टार्क्टिका र ग्रिनल्यान्डमा बरफको मोटो लेयर देख्न सकिन्छ, त्यसै गरी अन्तिम आइसएजको बेलामा उत्तरी अमेरिका र नेनेभियाको भागमा पनि यस्तै बरफले ढाकिएको थियो। उत्तरी अमेरिकामा अमेरिका, क्यानाडा, मेक्सिको र अन्य ससाना देशहरू पर्ने गर्छन् भने नेनेभिया उत्तरी युरोपको भूभागलाई भन्ने गरिन्छ, जसमा स्विडेन, डेनमार्क र नर्वे जस्ता देशहरू पर्ने गर्दछन्। यदि हाम्रो पृथ्वीको तापक्रम लगातार बढ्दै जाने हो भने एक न एक दिन त्यस्तो दिन आउन सक्नेछ जब अन्टार्क्टिका र ग्रिनल्यान्डको त्यो मोटो बरफको घुम्टो हराउन सक्छ। त्यसैले जलवायु परिवर्तनलाई रोक्न अत्यावश्यक देखिन्छ। हवस् त, आजको श्रृङ्खला यति मात्रै। पुनः अर्को श्रृङ्खलामा नयाँ जानकारी लिएर आउनेछौँ। तबसम्मको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो साथमा रहिरहनुहोला। साथै तपाईँलाई आजको जानकारी मन परेको खण्डमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।